न्यानो अभिवादन जय मसीह सबैलाई. It's such a nice and a wonderful moment to come before the presence of God and worship the Lord and have a fellowship with the saints. र आजको हाम्रो विषय छ म विफल भए अब म कसरी फेरि सुरु गर्नु. I have failed. How can I start over? म विफल भएको छु, म असफल भएको छु. अब मैले कसरी फेरि सुरु गर्ने होला. जिन्दगीमा सबैभन्दा ठुलो घाउ मान्छेलाई लाग्ने भनेको यो विषय नै हो. धेरैपल्ट जिन्दगीमा हामी असफल हुन्छौँ. स्वाभाविक रूपमा धेरैवटा कुराहरूमा हामी फेल हुन्छौँ. एक्जाममा फेल हुन्छौँ. जिन्दगीको एक्जाममा त झन् कतिपल्ट हामी फेल हुन्छौँ. परिवारमा फेल हुन्छौँ. छोराछोरीलाई हुर्काउने विषयमा फेल हुन्छौँ. कसैसँग मित्रहरूसँग फेल हुन्छौँ. बोन्डिङ्सहरू तोडिन्छ, पार्टनरसिपहरू तोडिन्छ, फ्रेन्डसिप तोडिन्छ. वी फेल इन सो मेनी एस्पेक्ट्स. हामी धेरै कुराहरूमा फेल हुने गर्छौँ. तर जब पनि हामी जिन्दगीमा फेल हुन्छौँ त के तपाईँ अनि म पूर्ण रूपमा सुरु गर्न सक्छौँ त? Can we start over again? के तपाईँ अनि म पूर्ण रूपमा फेरि सुरु गर्न सक्छौँ या सक्दैनौँ? त्यस विषयमा आज तपाईँ अनि म अध्ययन गर्नेछौँ. आजको सारा अध्ययन श्रृङ्खला यसै बातमा, यसै कुराहरूमा आधारित रहनेछ. र आज हाम्रो पाठ रहनेछ पहिलो थेसलोनिकी अध्याय 1 को 1 देखि 10 पद. पहिलो थेसलोनिकी अध्याय 1 को 1 देखि 10 पदसम्म आज हामी हेर्छौँ, आज हामी सुन्छौँ, आज हामी पढ्छौँ. पहिलो थेसलोनिकी अध्याय 1 को 1 देखि 10 हामी सबैले निकाल्नेछौँ. बाइबल धर्मशास्त्रको थेसलोनिका भन्ने ठाउँमा रहेको मण्डलीलाई पावलले लेखेको, झ्यालखानाबाट लेखेको यो पत्रको अध्याय 1 को 1 देखि 10 मा के लेखेको रहेछ? लाइफ इन जीसस क्राइस्ट इज डिजाइन्ड टु बी लिभ्ड अबन्डेन्टली. ख्रिस्ट यीशुमा भएको जीवन चाहिँ यस्तो प्रकारले ढाँचागत रूपमा तयार गरिएको छ कि तपाईँ अनि मैले यसलाई पूर्ण रूपमा, पूर्णतामा जिउनु पर्दछ. जब पनि तपाईँ अनि म हाम्रो पापबाट बचाइन्छौँ, पापबाट हामी उद्धार प्राप्त गर्छौँ, हामी जिउन छोड्दैनौँ. हामी वास्तवमा मृत्युबाट जीवनमा सारिन्छौँ. We are transformed from death to life, spiritual life. तथापि हामी मृत्युबाट जीवनमा सारिए तापनि हाम्रो जीवनमा असफल हुनु स्वाभाविक हो. हामी धेरैपल्ट असफल हुनु स्वाभाविक कुरो हो. परिवारमा असफल हुनु स्वाभाविक कुरो हो. रिलेसनसिपमा असफल हुनु स्वाभाविक कुरो हो. एक्जाम्समा असफल हुनु स्वाभाविक कुरो हो. स्कुल्समा असफल हुनु स्वाभाविक कुरो हो. र जीवनका कुनै पनि अरू प्रसङ्गहरूमा हामी असफल हुनु स्वाभाविक कुरो हो. इट इज नट अ न्यू थिङ. Failure in the living the Christian life need not to be fatal. हाम्रो जिन्दगी क्रिस्चियन जीवनमा चाहिँ जब पनि हाम्रो जीवनमा नि असफलता आउँछ, तपाईले एउटा कुरो बुझ्नु पर्दछ कि यो असफलता भनेको चाहिँ सधैँभरिको निम्ति होइन. इट्स नट पर्मनेन्ट. यो फेलियर भन्ने चाहिँ एउटा निश्चित समयको निम्ति मात्रै हुन्छ. निश्चित समयको निम्ति मात्रै हुन्छ. जब तपाईले त्यो फेलियरबाट त्यो पासिङ स्टेट तर्फ लम्किनुहुन्छ तब कसैले तपाईको फेलियरलाई याद गर्दैन. तपाईलाई थाहा छ थोमस एडिसनले बल्ब बनाउनु भन्दा अगाडि ऊ 1000 पल्ट फेल भयो. तपाईलाई थाहा छ यो कुरा? थोमस एडिसनले जब बल्ब बनायो जसको उज्यालोमा आज हाम्रो यो भिडियो चलिरहेको छ, आज हामीले एउटा अर्काको अनुहार देखिरहेका छौँ, राति हामी चहकिलो अवस्थामा बस्छौँ होइन, त्यो थोमस एडिसनले बल्ब बनाउनु भन्दा अगाडि 1000 पल्ट ट्राई गरे. अनि 1000 पल्ट ट्राई गर्दा पनि ऊ 1000 पल्टसम्म फेल भए. त्यस पछाडि 1001 पल्ट गर्दा ऊ पास भए. मान्छेले उसको 1000 पल्टको फेलियर आज याद गर्दैन, तर जब पनि बल्बलाई देख्छ, जब पनि उज्यालोलाई देख्छ, थोमस एडिसन जीवनमा सफल भएको देख्छ.
People will never remember your failure when you have the guts, when you have the desire, when you have the potential to pass. जब तपाईसँग सफल हुने इच्छा, चाहना र लगनशीलता हुन्छ नि, मान्छेले तपाईको विफलतालाई, तपाईको असफलतालाई कहिल्यै पनि याद गर्दैन। यसैकारण एउटा कुरा बुझ्नु पर्दछ कि असफलता भनेको चाहिँ सधैँभरिको निम्ति होइन, यो स्थायी होइन। र असफलता भनेको चाहिँ जिन्दगीभरि रहिरहँदैन हाम्रो जीवनमा, केही समय आउँछ अनि त्यो फेरि सकिएर जान्छ। र असफलता भनेको यो पनि होइन कि तपाईको जीवनमा अब तपाई अगाडि बढ्न सक्नुहुन्न। असफलता भनेको जीवन सकिनु होइन। नेपालीमा एउटा गीत छ नि, पुरानो नारायण गोपालले गाएको गीत, एउटा फूल झर्दैमा बोट सुन्ने हुँदैन। हुन्छ कहिले? जब तपाईको घरको अगाडि फुलेको, डकमक्क फुलेको फूलको रुखबाट एउटा फूल झर्छ, तपाईलाई कस्तो दुःख लाग्छ। मैले कस्तो माया गरेर फुलाएको फूल झर्यो। तर त्यो फूल झर्दैमा त्यो बोट सुन्ने हुन्छ? बोटले अरू पनि फूलहरू फुलाउँछ। यो जीवन असंख्य फूलहरूको बोट हो। यहाँ एउटा फूल झर्दैमा तपाईँ निराश हुनु दरकार छैन, निराश हुनु आवश्यकता छैन। बोटले अझै असंख्य फूलहरू फुलाउँछ। आमेन। र परमेश्वरले आज तपाईलाई अनि मलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउन लाग्नु भएको छ कि जब पनि तिमी जीवनमा असफल हुन्छौ, यो कुरा बुझ कि यु क्यान स्टार्ट ओभर अगेन। तिमीले फेरि पूर्ण रूपमा सुरु गर्न सक्छौ। तिमी 10 मा फेल भयो, नो वरिज, तिमीले फेरि सुरु गर्न सक्छौ। तिमी इन्जिनियरिङमा फेल भयो, नो वरिज, तिमीले फेरि एक्जाम दिन सक्छौ। तिमी जीवनको कुनै पनि अवस्थाहरूमा फेल भयो, नो वरिज, तिमीले फेरि पूर्ण रूपमा सुरु गर्न सक्छौ। प्रिय, हामी फेरि स्टार्ट गर्न सक्छौ। आजको वचनको शीर्षक छ, आई हेभ फेल्ड, हाउ क्यान आई स्टार्ट ओभर अगेन। म त असफल भए, म त विफल भए, अब म कसरी फेरि सुरु गर्नु। जब बनाइसकेको ठुलो घर, ठुलो पर्वत, ठुलो महल भत्किन्छ, हामी सबैलाई दर्द हुन्छ, हामीलाई दुःख लाग्छ, पीडा हुन्छ, असंख्य पीडा हुन्छ। किनकि हामीले बडा मेहनतको साथमा त्यो महल बनाएका हुन्छौँ, त्यो घर बनाएका हुन्छौँ। जब घर टुट्छ, जब महल टुट्छ, जब सम्बन्धहरू टुट्छ, त्यो चर्किन्छ, तब त्यसले आवाज गर्छ र हामीलाई पीडा हुन्छ। तर परमेश्वरको वचनले तपाईलाई भन्छ अनि मलाई सिकाउँछ कि यु क्यान स्टार्ट ओभर अगेन। तपाईँ अनि मैले पूर्ण रूपमा फेरि स्टार्ट गर्न सक्छौँ, फेरि सुरु गर्न सक्छौँ। अब प्रश्न यहाँ छ, what can I do when I understand that I am totally blown off? मेरो दिवाला भइसक्यो, अब म बर्बाद भइसके, म त सकिसके भन्ने जस्तो तपाईलाई लाग्दैछ भनेदेखि अब तपाईँ अनि मैले के गर्न पर्छ त? What can we do? हामी के गर्न सक्छौँ त? बाइबल धर्मशास्त्रमा हरेक प्रश्नको जवाब छ। Are you sad? Read the Bible. Are you happy? Read the Bible. Are you in pain? Read the Bible. तपाईँ दुखी हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ खुसी हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ समस्यामा हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ पीडामा हुनुहुन्छ, बाइबल पढ्नुहोस्। हरेक प्रश्नको, हरेक दुःखको, हरेक पीडाको निवारण बाइबल धर्मशास्त्रभित्र छ। र म आज तपाईहरूलाई यही बाइबलको सानो यात्रातर्फ लिएर जानेछु म तपाईलाई। Are you ready to go with me? Are you ready to walk with me? Okay, thank you. I hope you all, okay, हाम्रो लाइभ स्ट्रिमिङमा हामीलाई हेरिरहनु हुने हाम्रा मित्रगणहरू पनि हामीसँग यो यात्रामा अगाडि बढ्न तयार हुनुहुन्छ होला। पहिलो यूहन्ना 1 John chapter 1 verse 7 to 9, पहिलो यूहन्ना अध्याय 1 को 7 देखि 9 पदसम्म हामी हेर्नेछौँ। But if we walk in the light as he is in the light, we have fellowship with one another, and the blood of Jesus, his son, purifies us from all sin. 8 पदले भन्छ, if we claim to be without sin, we deceive ourselves and the truth is not in us. 9 पदले भन्छ, if we confess our sin, he is faithful
and just and will forgive us our sins and purifies from all our unrighteousness. तर उहाँ ज्योतिमा हुनुभए झै यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ. यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन. यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ. आमेन. प्रियो, what should I do when I have failed? म जब फेल हुन्छु मैले के गर्नु पर्छ? It is obvious that our own strength has not been sufficient. जब पनि हामी विफल हुन्छौं, जब पनि हामी असफल हुन्छौं, एउटा कुरा सिद्ध प्रमाणित हुन्छ कि हाम्रो शक्ति मात्रै पर्याप्त छैन. हाम्रो शक्ति मात्रै पर्याप्त छैन. जबकि मान्छेलाई मै हुँ, मने हुँ, सर्वे सर्वा मै हुँ भन्ने लाग्छ. अहिले त मान्छेले मै नै भगवान, मै नै ईश्वर, मै नै अल्लाह, मै नै परमेश्वर भन्न पनि मान्छे हिचकिचाउँदैन. मान्छेले आफूले आफैलाई ईश्वर, आफूले आफैलाई ठुलो, आफूले आफैलाई महान र आफूले आफैलाई शक्तिशाली देखाउने मौका पाउँदा उ कहिले पनि पछाडी सर्दैन. तर पनि जब तपाईँ फेल हुनुहुन्छ एउटा कुरा अभियस हुन्छ कि तपाईँ अनि मेरो एनर्जी, तपाईँ अनि मेरो शक्ति पर्याप्त छैन. We need to see. भजन संग्रह अध्याय 22 को 19 मा भन्छ, but you, O Lord, be not far off, O my strength, come quickly to help me. जब पनि जीवनमा दाउदलाई अप्ठ्यारो परिस्थितिमा आउँथ्यो नि, जब पनि जीवनमा दाउद एउटा गम्भीर परिस्थितितर्फ लम्किन्थे तब उनले परमेश्वरलाई यसरी पुकारा गर्थे, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँ मदेखि टाढा नहुनुहोस्. ए शक्ति आइज र मलाई बलवन्त बना किनकि मेरो शक्ति चाहिँ मेरो परमेश्वरबाट आउँदछ. आमेन. मेरो शक्ति चाहिँ मेरो परमेश्वरबाट आउँदछ. जब हामी हाम्रो शक्तिको स्रोत आफैलाई बनाउँछौँ, जब हामी हाम्रो शक्तिको स्रोत आफैलाई बनाउँछौँ, जब हामी हाम्रो शक्तिको स्रोत आफैलाई बनाउँछौँ, तब जिन्दगीमा जब हामी विफल हुन्छौँ, जब असफल हुन्छौँ, हामी निराश हुन्छौँ. तर यदि हाम्रो शक्तिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भनेदेखि हामीलाई संसारको कुनै पनि कुरोले निराश बनाउन सक्दैन. प्रियो, is your source of strength the Almighty God? प्रश्न यहाँ छ कि तपाईको शक्तिको स्रोत सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ. यदि तपाईको शक्तिको स्रोत सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेदेखि संसारको कुनै पनि कुराले तपाईलाई असफल बनाएर निराश बनाउन सक्दैन. कहिले सक्दैन तपाईलाई. तपाईँ असफल हुनुभयो, तपाईँ फेरि जुरुक्कै उठ्नुहुन्छ अनि जुरुक्कै उठेर तपाईँ फेरि सफलतातर्फ लम्किनुहुन्छ. तर यदि तपाईको सोर्स अफ स्ट्रेन्थ, तपाईको शक्तिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्न र तपाईको शक्तिको स्रोत चाहिँ मान्छेहरू हो भनेदेखि तपाईँ निराश बन्नुहुन्छ. तर हे परमप्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्. हे मेरो बल, छिट्टो मेरो गुहार गर्नुहोस् भनेर यहाँ भजन संग्रह 22 को 19 मा लेखिएको छ. दाउदलाई यो पक्का गरी थाहा थियो कि मेरो बल चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो शक्ति चाहिँ मेरो परमेश्वर हुनुहुन्छ. दाउदलाई यो पक्का गरी थाहा थियो. के तपाईलाई थाहा छ? के तपाईलाई थाहा छ कि तपाईको शक्ति चाहिँ को हुनुहुन्छ? के तपाईको शक्ति पैसा हो? के तपाईको शक्ति तपाईको सेभिङ हो? के तपाईको शक्ति तपाईको बलियो घर हो? तर बाइबल धर्मशास्त्रले भन्छ दाउद जब पनि आपद विपदमा पर्थे दाउदले परमेश्वरलाई यसरी पुकारा गर्थे, हे मेरो परमेश्वर, मेरो बल, मेरो शक्ति. हालेलुया. हे मेरो बल, मेरो शक्ति, मेरो परमेश्वर. जब उनी रित्तो हुन्थे तब पनि परमेश्वर उनको बल हुनुहुन्थ्यो. जब उनी भरिला थिए तब पनि परमेश्वर उनको बल हुनुहुन्थ्यो. हालेलुया. हालेलुया. परमेश्वर धन्यवाद भएको होस्. प्रियो, यहाँ धर्मशास्त्र बाइबलले तपाईँ अनि मलाई भन्छ
पहिला यदि तपाईँ अनि म फेल हुँदैछौँ भनेदेखि तपाईँ अनि मैले परमेश्वरलाई सहायताको निम्ति पुकारा गर्नुपर्छ। जब पनि जीवनमा तपाईँ फेल हुनुहुन्छ, सर्वप्रथम सबभन्दा पहिलो कुरो तपाईँले यो गर्नुपर्छ कि परमप्रभु मलाई सहायता गर्नुहोस्। आस्क फर हेल्प फ्रम अबव। सर्वशक्तिमान परमेश्वरलाई सहायताको निम्ति गुहार गर्नुहोस्। जब पनि दाउद विफल हुन्थे नि, तब दाउदले सहायताको निम्ति परमप्रभु परमेश्वरलाई गुहार गर्थे, परमेश्वरलाई सहायता गर्नुहोस् भनी सहायता माग्थे। दोस्रो कुरो, जब पनि तपाईँ विफल हुनुहुन्छ तब तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्। कन्फेस योर सिनफुल बिहेभियर। तपाईँ अनि मेरो पापपूर्ण क्रियाकलापलाई, तपाईँ अनि मेरो पापपूर्ण कर्तव्यलाई तपाईँ अनि मैले परमेश्वरमा स्वीकार गरेको हुनुपर्दछ। पहिलो यूहन्ना अध्याय 1:9 भन्छ, इफ वी कन्फेस आवर सिन ही इज फेथफुल एन्ड जस्ट एन्ड विल फरगिभ अस आवर सिन्स एन्ड प्युरिफाई अस फ्रम अल अनराइचियसनेस। हेर्नुहोस् त, यहाँ भनिएको छ 1:9 यदि हामी हाम्रा पापहरू स्वीकार गर्छौँ भनेदेखि उहाँ हाम्रो पाप क्षमा गर्न सक्ने, अघि उहाँ हामीलाई क्षमा गर्न सक्ने गरी उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। परमेश्वरले तपाईँ नि मैले गरेको कन्फेसनलाई, परमेश्वरले तपाईँ नि मैले गरेको स्वीकारलाई हेर्नुहुन्छ र हाम्रो आत्माको निम्ति यो उत्कृष्ट हो भने उहाँले त्यसलाई स्वीकार गर्नुहुन्छ। हाम्रो आत्माको निम्ति उत्कृष्ट हो भने, हाम्रो आत्माको निम्ति असल हो भने परमेश्वरले हाम्रो कन्फेसनलाई स्वीकार गर्नुहुन्छ र हामीलाई हाम्रो पापहरूबाट उहाँले छुटकारा दिनुहुन्छ। तेस्रो कुरो छ, जब तपाईँ अनि म फेल हुन्छौँ तब तपाईँ अनि मैले हाम्रो फेलियरलाई, हाम्रो असफलतालाई पश्चाताप गर्नुपर्छ। रिपेन्ट योर फेलियर्स। तपाईको गल्तीलाई, तपाईको असफलतालाई तपाईले पश्चाताप गर्नुपर्छ। एउटा मान्छे नयाँ दिशामा जानुभन्दा अगाडि एउटा व्यक्ति रोकिनु पर्छ र उसले आफ्नो दिशालाई परिवर्तन गर्नुपर्छ। तपाई अनि म यो कुरालाई याद गरौँ, द वर्ड रिपेन्टेन्स मीन्स टु स्टप डुइङ व्हाट यु वर डुइङ and turn and take a U-turn. पश्चाताप भनेको चाहिँ अघि प्रभु मलाई क्षमा गर्नुहोस् भनेर भन्नु होइन। पश्चाताप गर्नु भनेको चाहिँ तपाईँ हिँड्दै गर्नु भएको यात्रालाई चट्ट छोडेर पूर्ण रूपमा फर्केर अर्को बाटो तय गर्नु हो। परमेश्वरले तपाईँ मलाई सिकाउँदै हुनुहुन्छ, यदि तपाईँ अनि म असफल हुँदैछौँ भनेदेखि, यदि तपाईँ अनि म फेल हुँदैछौँ भनेदेखि तपाईँ अनि मैले हाम्रो फेलियर्सलाई, हाम्रो असफलतालाई, हाम्रो विफलतालाई हामीले पश्चाताप गर्नु पर्दछ। अर्थात् हिँड्दै गरेको यात्रालाई बिल्कुलै चेन्ज गरेर यु टर्न लिनु पर्दछ। अघि मैले भने रिपेन्ट भनेको चाहिँ बिल्कुलै हिँड्दै गरेको यात्रालाई छोडेर नयाँ यात्रातर्फ हिँड्नु। धेरैपल्ट हामी गर्दैनौँ। धेरैपल्ट हामीलाई यो लाग्छ कि तपाईँ अनि म जिन्दगीमा सबै कुरो हामीले गर्नै पर्छ। प्रिय, म तपाईँलाई भन्छु कि जिन्दगीमा हरेक कुरा तपाईँले गरेर सिक्नु पर्दैन। वी निड टु लर्न फ्रम अदर्स पिपल मिस्टेक। हामीले अरूले गरेको गल्तीबाट पनि सिक्न सक्छौँ। हाम्रो वरिपरि हामीले कतिवटा गल्तीहरू देख्छौँ। हाम्रो वरिपरि हामीले कतिवटा गल्ती देख्छौँ। जब म बाल्यकाल अवस्थामा थिएँ, म मेरो गाउँमा मेरो अग्रज, मभन्दा ठुला, जवान जवानी, केटा केटी प्रत्येकले रक्सी खाएको देख्थे। प्रत्येकले रक्सी खाएर बिग्रेको देख्थे। परिवार भत्केको देख्थे, रक्सी खाएर मातेको देख्थे। बुढाले बुढीलाई आँखा लगाएको देख्थे, बुढीले बुढालाई आँखा लगाएको देख्थे। अनि एकअर्का फाइटिङ भएको देख्थे, छोराछोरीहरूको बिचमा लडाई झगडा गरेको देख्थे, आमाले विष खाएको देख्थे, बाउल झुन्डिएको देख्थे। यो सबै कुरा देखेर मलाई एउटा कुरो याद आउँथ्यो, म मेरो जिन्दगीमा कहिले पनि रक्सी खाँदिनँ।
म मेरो जिन्दगीमा कहिले पनि रक्सी खाँदिनँ र म भविष्यमा गएर मैले विवाह गरेँ भनेदेखि म मेरो बुढीलाई कहिल्यै आँखा लगाउँदिनँ। मैले यो बचपनमा यो अरूको गल्तीहरूबाट सिकेको थिएँ। प्रिय तपाईँ अनि मैले हाम्रो जीवनमा अरूको गल्तीहरूबाट सिक्न सक्छौँ। सबै गल्ती तपाईँले गर्नुपर्छ भन्ने छैन। किनकि मैले रक्सी खाएर मान्छेहरू मर्दै गरेको देखेको थिएँ। मैले आँखा लगाएर परिवार तोडिँदै गरेको देखेको थिएँ। मैले शक गरेर जेलसीले इन्भीले परिवार भत्केको देखेको थिएँ र मेरो यो प्रण थियो कि म मेरो जिन्दगीमा यो कुराहरू गर्दिनँ, म यस्तो कामहरू गर्दिनँ। मैले गरिनँ त्यो काम, तर मैले अरूको गल्तीहरूबाट सिकेँ। त्यो व्यक्ति जसले अरूको गल्तीहरूबाट सिक्दैन त्यो व्यक्ति चाहिँ अत्यन्तै ठुलो मूर्ख हो। र तपाईँको जीवनमा यस्तो होइन कि तपाईँ अनि म फेल हुँदैनौँ। म कतिवटा कुरामा फेल भएको छु, तर तपाईँले मेरो फेलियरलाई मेरो अनुहारमा देख्नुहुन्न। म विफल हुन्छु धेरैपल्ट। म मेरो बिजनेसहरूमा विफल भएको छु, म मेरो फ्रेन्डसिपहरूमा विफल भएको छु, अरू थुप्रै कुराहरूमा म फेल भएको छु। बट यु कान्ट सी द फेलियर इन माई फेस बिकज द सोर्स अफ माई जोय इज नट बेस्ड अन मी, इट इज बेस्ड अन द अलमाइटी। तपाईँले मेरो अनुहारमा म फेल भए तापनि, म रित्तिए तापनि मेरो अनुहारमा दुःख देख्नुहुन्न, किनकि मेरो सुखको स्रोत चाहिँ म होइन, मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँले आफ्नो सुखको स्रोत चाहिँ कसलाई बनाउनु भएको छ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरो हो। र जब तपाईँले पश्चाताप गर्नुहुन्छ नि, रिपेन्ट गर्नुहुन्छ, तब तपाईँले अर्को कुरो गर्नुपर्छ, त्यो चाहिँ हो परमेश्वरको क्षमालाई स्वीकार्नु। एक्सेप्ट गॉड्स फॉरगिवनेस, प्रभुको फॉरगिवनेसलाई स्वीकार गर्नु। भजन सङ्ग्रह 130 को 3 र 4 पदमा यसरी लेखेको छ। Psalm chapter 130 verse 3 to 4. If you, O Lord, kept a record of sins, O Lord, who could stand? But with you there is forgiveness, therefore you are feared. हेर्नुहोस् त, यहाँ लेखेको रहेछ भजन सङ्ग्रह 130 को 3 देखि 4। हे परमप्रभु, तपाईले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ? को खडा हुन सक्छ? प्रभुले पापको लेखा लिन थाल्नु भयो भनेदेखि। तर तपाईमा क्षमा छ, र नै तपाईको भय मानिन्छ। प्रभुमा दण्ड छ भनेर प्रभुको भय मान्दैनन् मानिसहरू, तर प्रभुमा क्षमा छ भन्ने कुराले मानिसहरू प्रभुको भय मान्छन्। God is feared because there is forgiveness in him. उहाँमा क्षमा छ। अनि जब उहाँबाट क्षमा आउँछ नि प्रियो, तपाई अनि मैले त्यो क्षमालाई स्वीकार्नु पर्दछ। We need to accept that. एलोक्वेन्टली रूपमा दानियल अध्याय 9 को 9 मा यसरी भनेको छ। दानियलको पुस्तक अध्याय 9 को 9 मा, The Lord our God is merciful and forgiving even though we have rebelled against him. दानियल, हामी उहाँको विरुद्धमा बागी भएका छौं, तर पनि परमप्रभु हाम्रो परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले उहाँको विरोध गरे तापनि प्रभु कृपालु, मर्सीफुल र क्षमाशील हुनुहुन्छ। हामीलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसै कारण त तपाई नि म भस्म भएका छैनौं। होसेको पुस्तकमा लेखिएको छ, तिमीहरू यस कारण, जकरियाको पुस्तकमा है, तिमीहरू यस कारण भस्म भएका छैनौ किनकि तिमीहरूका परमेश्वर चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ। नत्र भनेदेखि हामीले यति बेसी रेबेल गरेका छौं प्रभुको विरुद्धमा, खुल्लम खुल्ला चेतावनी दिएका छौं प्रभुलाई, खुल्लम खुल्ला उहाँलाई तमासा बनाएका छौं, खुल्लम खुल्ला उहाँको विरुद्धमा पाप गरेका छौं, तथापि उहाँले हामीलाई भस्म पार्नु भएको छैन, किनकि परमेश्वर चाहिँ दयालु र कृपालु हुनुहुन्छ। आमेन, आमेन, आमेन। प्रभु चाहिँ कृपालु र दयालु हुनुहुन्छ। यसै कारण म आज तपाईलाई बताउन चाहन्छु, यदि तपाई विफल हुँदै हुनुहुन्छ भनेदेखि रिन्यू योर कमिटमेन्ट टु द लर्ड। प्रभुमा तपाईको प्रतिबद्धतालाई, जो तपाईको कमिटमेन्ट थियो
त्यो कमिटमेन्टलाई फेरि रिन्यू गर्नुहोस् र कसरी नयाँ बनाउनुहोस् भन्दाखेरि अझै राम्रो गर्छु भन्ने प्रतिज्ञाको साथमा। रिन्यू अ कमिटमेन्ट टु डु बेटर देन व्हाट यु वर डुइङ यस्टरडे। हिजो तपाईँले जति गर्दै हुनुहुन्थ्यो नि, तपाईँले आज त्योभन्दा उत्कृष्ट गर्ने प्रयत्न गर्नुहोस्। एउटा मोटिभेसनल वेमा भन्नु पर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले आफैले आफ्नो हिजोको रेकर्डलाई तोड्ने प्रयत्न गर्नुहोस्। तपाईँले आफ्नो हिजोको रेकर्डलाई आज तोड्ने प्रयत्न गर्नुहोस्। तपाईँ हिजो राम्रो हुनुहुन्थ्यो तर आज उत्कृष्ट हुने प्रयत्न गर्नुहोस्। तपाईँ आज उत्कृष्ट हुनुहुन्छ, भोलि अझै उत्कृष्ट हुने प्रयत्न गर्नुहोस्। आफ्नो रेकर्ड प्रत्येक दिन आफैले तोड्ने प्रयत्न गर्नुहोस्। प्रिय र प्रभुलाई उहाँको दया, उहाँको कृपाको निम्ति धन्यवाद दिन नबिर्सौँ। के हामीले कसैलाई केही दिँदा थ्याङ्क यू भन्दैनौँ र? भन्छौँ नि। के हामीले थ्याङ्क यू भन्नु एउटा गुड म्यानर हो कि होइन? हो। त्यसो भएदेखि परमेश्वरलाई कहिले थ्याङ्क यू भन्न नबिर्सौँ, थ्याङ्क यू लर्ड भन्न नबिर्सौँ। उहाँको कृपाको निम्ति उहाँलाई धन्यवाद दिन नछोडौँ, उहाँलाई धन्यवाद दिन नबिर्सौँ। प्रिय भजन सङ्ग्रह 136 को 26 पदमा भनेको छ, गिभ थ्याङ्क्स टु द गॉड अफ हेभन, हिज लभ एन्ड्योर्स फरएभर। स्वर्गको परमेश्वरलाई सधैँभरि धन्यवाद देऊ, उहाँको प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। उहाँको प्रेम आज झिलिक्कै, भोलि झिलिक्कै, पर्सि झिलिक्कै हुने होइन। उहाँको प्रेम चाहिँ सधैँभरि अनन्त अनन्तसम्म रहिरहने प्रेम उहाँले हामीलाई गर्नुहुन्छ। झुलुक्कै हिजो आयो, आज फेरि अलिकति आयो अनि पर्सि मेटेर गयो, त्यस्तो खालको प्रेम प्रभुले हामीलाई गर्नुहुन्न। तर यस्तो प्रेम गर्नुहुन्छ जुन प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। र त्यो स्वर्गको परमेश्वरलाई चाहिँ तपाईँ अनि मैले धन्यवाद दिनुपर्दछ। भजन सङ्ग्रह 51 को 14 र 15 म तपाईँहरू प्रत्येकले खोल्नुहोस् भन्ने चाहन्छु। भजन सङ्ग्रह 51 अध्यायको 14 र 15। Psalm chapter 51 verse 14 and 15। भजन सङ्ग्रह 51 को 14 र 15। यहाँ दाउदले ठुलो पश्चाताप गरेका छन् र त्यो पश्चाताप तपाईँ अनि मैले पनि भित्रबाट गरेको हुनुपर्दछ। भजन सङ्ग्रह 51 को 14 र 15 पद। हे परमेश्वर, हे मेरो उद्धारकर्ता परमेश्वर, तपाईँ रक्तपातको दोषबाट छुटकारा दिनुहोस्। हजुर, तपाईँले मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस्। तपाईको धार्मिकताको स्तुति मेरो मुखले गाउनेछ। हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस्, मेरो जिब्रोले तपाईको प्रशंसा गरोस्। प्रिय, यहाँ दाउदले परम प्रभुको प्रशंसाको निम्ति परमेश्वरलाई गुहार गर्दैछन् कि प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो रक्तपातको दोषबाट मलाई क्षमा गर्नुहोस्, मेरो जिब्रोले तपाईको धार्मिकताको गीत गाओस् र मेरो ओठहरू तपाईको प्रशंसाको निम्ति, प्रशंसालाई घोषणा गर्नको निम्ति खोलिउन्। अर्को कुरो, सफल हुनु छ भनेदेखि, तपाईँ असफल हुनुभएको छ, अगाडि बढ्नु छ भनेदेखि आफूले आफैलाई क्षमा गर्नुहोस्। फर्गिभ दाइसेल्फ, आफूले आफैलाई क्षमा गर्नुहोस्। जब परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ नि, मुभ अन विथ यर लाइफ। जब परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ, मुभ अन विथ यर लाइफ। तपाईँको जीवनमा अगाडि बढ्नुहोस्, आफूले आफूलाई क्षमा गर्नुहोस्। धेरैजनाले परमेश्वरबाट क्षमा प्राप्त गरेर पनि उनीहरू आफ्नै दोषमा मरिरहेका हुन्छन्, आफ्नै गिल्टमा डुबिरहेका हुन्छन्, आफ्नै त्यो पुरानो दोषमा डुबिरहेका हुन्छन्। when God forgives you, when God forgives you, when God forgives you, move on with your life। आफ्नो जीवनमा अगाडि बढ्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ। परमेश्वरले त क्षमा गर्नुभयो, तर मानिसहरू आफूले आफैलाई क्षमा गर्न सकिरहेका हुँदैनन्, आफूले आफैलाई मानिसहरूले क्षमा गर्न सकिरहेका हुँदैनन्। सो आई टेल यू टुडे फ्रम दिस
पोडियम, आजको यो पोडियमबाट म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई क्षमा गर्नुभयो, तर के तपाईँले आफैलाई क्षमा गर्न सक्नु भएको छ? के तपाईँको दोष बारम्बार तपाईँको आँखामा आउँछ? के तपाईँको गल्ती बारम्बार तपाईँको आँखामा आउँछ? के तपाईँको हिजोले तपाईँको आजलाई विचलित बनाइरहेको छ? के तपाईँको हिजोको गल्तीहरू आज तपाईँको आँखामा आएर तपाईँको आजको खुसीहरू लुट्टिँदैछ? बिर्सिनुहोस् हिजोलाई, किनकि परमेश्वरले तपाईँलाई सम्पूर्ण रूपमा क्षमा गरिसक्नु भएको छ। हालेलुया, हालेलुया। Forgive thyself. हिजोको दुःखले, हिजोको पापले तपाईको आजको उद्धारलाई नखोसेकोस् प्रियो। तपाईको हिजोको पापले तपाईलाई आजको उद्धारको उपभोग गर्नदेखि नरोकेको होस्, किनकि हिजोको पापलाई परमेश्वरले हिउँ जस्तो गरी धोएर सेतो बनाइदिनु भएको छ। हालेलुया, हालेलुया। किनकि हिजोको पापलाई परमेश्वरले हिउँ जस्तो गरी धोएर सेतो पारिदिनु भएको छ। यसैकारण हिजोको पापलाई आजको उद्धार नष्ट गर्नदेखि जोगाउनु पर्छ तपाईँ अनि मैले। Begin his day anew and forgive yourself for yesterday. प्रत्येक दिनलाई नयाँ गरी सुरु गर्नुहोस् र तपाईले आफैलाई हिजोको निम्ति क्षमा गर्नुहोस्। दाउदबाट भजन संग्रह 51:12 अनुसार भजन संग्रह 51:12 अनुसार दाउदबाट तपाईले मैले केही पाठ सिक्नुपर्छ। दाउदले भजन संग्रह 51:12 मा एउटा पाठ दिएका छन्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। आमेन। सबैले भन्नुहोस् त, तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। के तपाईको आनन्द लुटिएको छ? के तपाईको आनन्द खोसिएको छ? के तपाईँ जति गर्दा पनि खुसी हुन सक्नुहुन्न? जे हुँदा पनि तपाईको अनुहारमा अँध्यारो बसिरहन्छ? के तपाईँ मुस्कुराउन सक्नुहुन्न? हाँस्नुभन्दा अगाडि तपाईँलाई डर लाग्छ? दुःख तपाईको काखैमा छ, तपाईको आँखामा आँसु चुहिरहन्छ भनेदेखि तपाईँले आज यो भन्न जरुरी छ, रिन्यू एन्ड रेस्टोर टु मी द जोय अफ योर साल्भेसन ओ लर्ड। प्रभु तपाईको आनन्द, तपाईको उद्धारको आनन्द ममा फेरि पूर्ण रूपमा स्थापित गर्नुहोस्। भन्नुहोस्, देयर इज पावर इन प्रोक्लेमेसन, देयर इज पावर इन प्रोक्लेमेसन। तपाईको मुखमा, तपाईको बोलीमा शक्ति छ, तपाईको बोलीमा ठुलो शक्ति छ। तपाईँ अनि म मुखले जे बोल्छौँ त्यो हुन्छ। मुखको बोलीमा ठुलो शक्ति छ, यो बिर्सिनु हुँदैन तपाईँ अनि मैले। There is power in proclamation. हिजोको गल्तीलाई लिएर आजको आनन्द मिचिन नदिनुहोस्। हिजो गल्ती भयो, हिजो केही भयो, हिजो तपाईँ फेल हुनुभयो, तर हिजोको फेलियरले आजको खुसी, तपाईको आजको आनन्दलाई नष्ट नगरेको होस्। That's very important. धेरैजना मान्छेलाई ईश्वरले त क्षमा गर्छन्, तर उनीहरूले आफैलाई क्षमा गर्न नसकेकोले गर्दाखेरि उनीहरूको हिजोको गल्ती, हिजोकै आँसु, हिजोकै दुःख, हिजोकै पीडा आजसँग झुन्डिरहेको हुन्छ। हिजोलाई आजसँग झुन्डिन नदिनुहोस्, हिजोलाई आजसँग झुन्डिन नदिनुहोस्, किनकि आजको दुःख आजको निम्ति पर्याप्त छ। परमेश्वरको आनन्दलाई आफ्नो जीवनमा रेस्टोर गराउनुहोस्। अब जब तपाईँ अनि म रेस्टोर हुन्छौँ नि, जब तपाईँ अनि म पुनर्स्थापित हुन्छौँ, तब के हुन्छ त? दोस्रो कोरिन्थीको पुस्तक अध्याय 5:17 मा लेखेको छ, इफ एनी म्यान इज इन क्राइस्ट ही इज अ न्यू क्रिएसन। कुनै पनि मान्छे ख्रिस्टमा छ भनेदेखि ऊ नयाँ सृष्टि हो। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, नयाँ सृष्टि हुनुहुन्छ। जब एउटा बालक जन्मिन्छ तब ऊ अनेकौं प्रकारका संसारको दुःख, पीडा, चिन्ता, फिक्री, भविष्यमा के होला, इन्जिनियरिङ पास गरौँला कि नगरौँला, कस्तो केटी बिहा गरौँला, कस्तो केटाले मलाई लैजाउला भन्ने समस्यादेखि परे हुन्छ। उसलाई केही यो कुनै पनि कुराको उसको दिमागमा यी सबै कुरा घुमेको हुँदैन। ऊ प्योरिटीको साथमा, पवित्रताको साथमा, शुद्धताको साथमा जन्मिन्छ। किनकि ऊ नयाँ सृष्टि हो। प्रभुले तपाईँ अनि म प्रत्येकलाई भन्दै हुनुहुन्छ, तिमीहरू नयाँ सृष्टि हौ।
अनि नयाँ सृष्टि भएर हामी फेरि पुरानै कुराहरूलाई लिएर हिँड्छौँ भनेदेखि तपाईँ अनि म कसरी नयाँ सृष्टि हुन्छौँ त? नयाँ सृष्टि हुनको निम्ति परमेश्वरले भन्दै हुनुहुन्छ, हिजोलाई हिजोमै छोडिदेऊ, हिजोलाई हिजोकै रूपमा छोडिदेऊ, हिजोलाई हिजोकै रूपमा छोडिदेऊ अनि भोलिको चिन्ता नगर। हेर त आकाशका चराचुरुङ्गीहरू, तिनले न छर्छन्, न बिउ कटनी गर्छन्, न रोप्छन्, न त कटनी गरेर भकारीमा थुपार्छन्, तर पनि स्वर्गमा हुनुहुने पिताले तिनीहरूलाई प्रशस्त मात्रामा दिनुहुन्छ। मैदानको लिली फुललाई हेर त, मैदानका लिली फुललाई हेर त, तिनीहरू कति ढकमक्क फुलेका हुन्छन्, रङबिरङ्गी कलरहरू तिनीहरूकोमा भरिएको हुन्छ। कसरी तिनीहरूलाई रङ भरिदिँदैन भनेदेखि तिमीहरू चाहिँ किन चिन्ता गर्छौ? स्वर्गको परमेश्वरले आकाशको चराचुरुङ्गीको विषयमा त यति सोच्नुहुन्छ भनेदेखि तिमी त मान्छे पो हौ त हौ, तिम्रो विषयमा त उहाँ झन् कति चिन्तित हुनुहुन्छ होला। यसै कारण भोलिको निम्ति चिन्ता नगर, आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। प्रिय, यो महत्त्वपूर्ण कुरा हो। यु आर अ न्यू क्रिएसन, तपाईँ एउटा नयाँ सृष्टि हुनुहुन्छ र यसै कारण नयाँ सृष्टि हुनुभएकोले गर्दा हेर त पुरानो बिति गएको छ, नयाँ आएको छ। पुरानो बिति गएको छ, हेर त नयाँ आएको छ। यो कुरालाई विश्वास गर्नुपर्छ तपाईँ अनि मैले। अघि म भन्दै थिएँ, देयर इज पावर इन यर टङ। तपाईँको जिब्रोमा शक्ति छ, भयङ्कर ठुलो शक्ति छ। तपाईँको जिब्रोमा भयङ्कर ठुलो शक्ति छ। तपाईँ जे बोल्नुहुन्छ त्यो हुन्छ। म कमजोर छु, तपाईँ कमजोर नै हुनुहुन्छ। म त केही जान्दिनँ, तपाईँ केही नजान्ने हुनुहुन्छ। म त कस्तो लाटा, म त लाटा हो, तपाईँ लाटै हुनुहुन्छ। तर तपाईँले जब भन्न थाल्नुहुन्छ परमेश्वरको अनुग्रहमा म कति बलवान छु, तपाईँ बलवान बन्नुहुन्छ। प्रभुमा म सफल हुँदैछु, तपाईँ सफल बन्नुहुन्छ। किनकि यो साइन्टिफिकली प्रुभ कुरा म तपाईँलाई भन्दैछु कि जब हामी हाम्रो मुखबाट जे बोल्छौँ नि त्यही कुरा हुन्छ। मेरो त कहिले राम्रो भएन, थोक्का, म त अझै गरे पनि फेल भइहाल्छु। तपाईँ हरेक कुरा गर्दा फेल भइहाल्छु भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँको बोलीमा शक्ति हुन्छ प्रियो। यसै कारण जुन चाहिँ त्यही कुरा बोल्नुहोस्, जो अरूलाई पनि त्यही कुरा भन्नुहोस् जो तपाईँ सुन्न चाहनुहुन्छ। बाइबलको गोल्डन रुल के हो? सुनौलो नियम के हो? अरूले तिमीलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै व्यवहार गर। तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै व्यवहार गर। यसै कारण हिजोमा नबाँच र हिजो गएको छैन जस्तो गरी एक्ट नगर, किनकि हिजो गइसकेको छ। र यसरी बात नगर कि हिजो आजसँगै टाँसिरहेको छ। स्टप टकिङ द्याट यस्टरडे इज स्टिल इन एक्जिस्टेन्स। हिजो आजमा अस्तित्वमा विद्यमान छ भन्ने कुरा नभन, बात नगर, नसोच पनि, नजिउ पनि, र यस्तो प्रकारको वर्ताव पनि नगर। किनकि हिजो जरा उखालिएर फ्याँकिएको छ र परमेश्वरले तपाईँ अनि मलाई सम्पूर्ण रूपमा क्षमा गरिसक्नु भएको छ। नाउ देयर इज नो पावर इन डेथ। मृत्युको के औकात? प्रभुले भन्नुभएको छ, ए मृत्यु तेरो खिल खोइ, ए मृत्यु तेरो जरा खोइ। हेर त मृत्यु त ख्रीष्टको पुनरुत्थानमा हारेको छ। When I have been restored, जब म तपाईँ अनि म पुनर्स्थापित हुन्छौँ तब हाम्रो हृदय चाहिँ शुद्धताको निम्ति रिन्यू भएको हुन्छ, हाम्रो हृदय परिवर्तन भएको हुन्छ। ख्रीष्टमा आएर पनि तपाईँले हिजोकै जबडा बोक्नुहुन्छ भनेदेखि त्यो चाहिँ अत्यन्तै खराब कुरो हो। रोटी हामी खान्छौँ। अस्तिको कुरो गर्छु म तपाईँलाई। मलाई बिहानै खाजा बनाएर दियो अनि लगभग 3 बजेको थियो होला। मलाई 3 बजी साह्रो भोक लाग्यो अनि मैले हेरेँ किचनमा खाना पाकेको छैन। भित्र गएर हेरेँ खाना पाकेको छैन। के खाउँ भयो। 4टा रोटी रहेछ, तर मैले त्यो 4टा रोटी खान सकिनँ। किन थाहा छ? किनकि त्यो 4टा रोटी चाहिँ सुँगुरको चारोभित्र हालिएको थियो।
त्यो रोटी खाएको भए मेरो पेट भरिन्थ्यो, त्यो रोटीले मेरो भोक पनि मेट्थ्यो, तर म जे गरेर भए पनि चारोबाट आफ्नो भोजन उठाएर खाँदिनँ। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। तपाईँले कहाँबाट उठाएर खाँदै हुनुहुन्छ, कहाँबाट विचारहरू ल्याउँदै हुनुहुन्छ, त्यो डुड चारोको डुडभित्र हात नहाल्नुहोस्। भलै त्यहाँ राम्रो कुरो होला, भलै त्यहाँ तपाईँ अगाउने कुरो होला, भलै त तपाईँको भोजन, तपाईँको भोक मेटिने 4टा रोटी होला, तर डुडबाट हामी निकाल्दैनौँ। यसै कारण विचारलाई हामीले नयाँ बनाएको हुनुपर्छ। यदि हाम्रो हृदय चाहिँ परिवर्तन भएको छैन भनेदेखि म चाहिँ क्रिस्चियन हुँ, म चाहिँ आत्मिक हुँ, म चाहिँ फादर हुँ, म चाहिँ कुनै के हुँ, म चाहिँ मौलवी हुँ, म चाहिँ यो हुँ, म चाहिँ पुजारी हुँ भन्नु कुनै औचित्य हुँदैन त्यसको। किनकि प्रभु यीशुले भन्नुभएको छ, ए चिहानहरू हो जो बाहिर सेतो चुनाले पोतिएका छौ तर भित्र गन्दगी गनाउने छौ। सबभन्दा पहिला हाम्रो शरीरलाई मारेर धुनुभन्दा अगाडि तपाईँले मैले हृदयलाई चाहिँ नयाँ बनाएको हुनुपर्छ। जस्तो हाम्रो हृदय शुद्ध हुन्छ नि, जस्तो हाम्रो हृदय पवित्र हुन्छ, परमेश्वरको बास त्यहाँ हुन थाल्छ। किनकि प्रभुले भन्नुभएको छ, मन्दिर भनेको त्यो होइन जो मान्छेले ढुङ्गा र माटोले बनाउँछन्। चर्च भनेको त्यो होइन जो इँटा र बालुवाले बनिन्छ। चर्च भनेको त त्यो हो जहाँ परमेश्वर बस्नुहुन्छ, अनि त्यो चाहिँ तपाईँ अनि म हो। यो हाम्रो हृदयमा चाहिँ परमेश्वरको बास छ। यो चर्च भवनभित्र प्रभु हुनुहुन्न, यहाँ बस्नुहुन्न। प्रभु बस्नै चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ अनि मेरो हृदयभित्र बस्नुहुन्छ। यसै कारण यो हृदयलाई चाहिँ धोएर पखालेर शुद्ध र पवित्र बनाउने प्रयत्न गर्नुपर्छ। आमेन। रोमी 12:2 पढेर म आजको वचनलाई यही अन्त्य गर्न चाहन्छु। संसारको ढाँचामा नचल। राम्रो लाग्छ हामीलाई, त्यो ढाँचा राम्रो लाग्छ, त्यसले गरेको दुई नम्बरी मनपर्छ, त्यसले मान्छेलाई फसाएको मनपर्छ, त्यसले कमाएको मनपर्छ, होइन, त्यसले उन्नति गरेको मनपर्छ। तर वचनले भन्छ संसारको ढाँचामा नचला। भला तिमी इमान्दार हुँदा, भला तिमी भलो हुँदा, भला तिमीले अघि 2 पैसा कम लिँदा तिमी ढिलो सफल होलाऊ, तर संसारको ढाँचामा नचल। 12:2 यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। पूर्ण रूपमा नयाँ हो, पूर्ण रूपमा, आदि होइन, एक पाटो होइन, तर पूर्ण रूपमा नयाँ हो र परमेश्वरको सिद्ध र ग्रहणयोग्य इच्छा के हो त्यो तपाईँ अनि मैले बुझ्न सकौँ। The mind I had led me to where I was. A renewed mind will keep me away from where I was. यदि मेरो मन चाहिँ नयाँ भएको छैन भनेदेखि नि त्यसले घुमाई फिराई फेरि मलाई हिजोमै जिउन लगाउँछ। हिजो म मत्तु थिएँ, हिजो म बिग्रल थिएँ, हिजो म आँखा लगाउने थिएँ, हिजो म छोराछोरी पिट्नेवाला थिएँ, हिजो म परिवार भत्काउने थिएँ। मेरो माइन्ड चाहिँ रिन्यू भएको छैन भनेदेखि मेरो घुमाई फिराई सोच त्यहीँ जान्छ। कतिखेर चर सकिन्छ र गएर चाहिँ अघि एउटा सिगरेट फुकिहालौँ, होइन, या त एक पेक लगाइहालौँ। मेरो माइन्ड चाहिँ रिन्युड छैन भनेदेखि, तर जसो मेरो माइन्ड रिन्यू हुन्छ म पुरानो कुरा सोच्दिनँ। अब म नयाँ सोच्छु। हालेलुया। म नयाँ सोच्छु किनकि मेरो माइन्ड चाहिँ पुरानो कुरो सोच्दैन, मेरो माइन्ड चाहिँ नयाँ कुरा सोच्छ। किनकि रिन्युड माइन्डले चाहिँ इट विल नट लिड मी टु वेयर आई वाज, इट विल लिड मी टु वेयर आई क्यान बी। किनकि एउटा नवीकृत मनले चाहिँ, नवीकृत विचारले चाहिँ, नयाँ गरिएको विचारले चाहिँ मलाई म जहाँ थिएँ त्यहाँ होइन तर जहाँ म हुन सक्छु त्यहाँ लिएर जान्छ। परमेश्वरलाई धन्यवाद भएको होस् यो परमेश्वरको वचनको निम्ति र